नमस्कार, हसेरा कृषि फार्म को यूट्यूब चैनल में यहाँहरुलाई स्वागत छ। आज को इस भिडियो में हमी प्रांगारिक खेती गर्दै गर्दा बिरुवालाई चाहिने पोषण पुर्याउनका लागि मूत्र को प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारे में छलफल गर्ने छौं। रासायनिक खेती छोडेर प्रांगारिकतिर उन्मुख हुँदै गर्दा मुख्य चुनौती भनेको बिरुवालाई चाहिने पोषण कसरी सुनिश्चित गर्ने भन्नेमा हुन सक्छ। आफ्नै फार्ममा बनाइने गोठेमल 5-6 महिनामा मात्र तयार हुने हुँदा त्यो बीचको समयमा बिरुवालाई हुर्काउन चाहिने पोषण सन्तुलनका लागि हामी रासायनिक मल प्रयोग गर्न बाध्य हुन्छौँ। त्यसैले पशु वा मानव मूत्र केही दिन मात्र कुहाएर वा सिधै प्रयोग गर्न सकिने हुँदा प्रांगारिक खेतीमा यसको ठूलो महत्त्व छ। नेपालको परिवेशमा धेरै फार्ममा गोठेमलको प्रयोग भए तापनि पशुमूत्रको भन्ने प्रयोग गरिएको हुन्न, तर गाई भैँसीको पिसाबमा गोबरमा भन्दा कमसेकम 5 गुणा बढी नाइट्रोजन र बिरुवालाई चाहिने सम्पूर्ण पोषण उपलब्ध हुन्छ। युरिया, डिएपी र पोटास जस्ता रासायनिक मलबाट बिरुवालाई चाहिने 1 वा 2 थरीको मात्र पोषण पाइन्छ भने गाईको पिसाब वा मान्छेको मूत्रबाट बिरुवालाई चाहिने लगभग सबै थरीको पोषणहरू उपलब्ध हुन्छ। 10-15 लिटर गौतको प्रयोगबाट हामीले 1 किलो युरियाबाट पाइने बराबरको नाइट्रोजन उपलब्ध हुन सक्छ भने त्यस सँगसँगै अन्य थुप्रो पोषण उपलब्ध हुन्छ जुन युरिया र अन्य रासायनिक मलमा पाउन सकिँदैन। बिरुवालाई चाहिने सम्पूर्ण पोषण हुने र सहज रूपमा उपलब्ध हुने भएका कारण गाईको गहुँत संकलन गरेर खेतबारीमा प्रयोग गर्न सक्यौँ भने रासायनिक मल प्रयोग भन्दा थुप्रै फाइदा लिन सक्छौँ। गाईवस्तुको मूत्र एकदमै कडा हुने भएका कारण यसलाई सिधै प्रयोग गर्नु हुँदैन। बिरुवाको अवस्था हेरेर 1 भाग गहुँतमा 1-19 भागसम्म पानी मिसाउनु पर्छ। यदि बिरुवा सानो अवस्थामा छ भने त्यसमा 1 भाग गहुँत बराबर 19 भाग पानी मिसाएर स्प्रेयरले पात्र माटोमा छर्कन सकिन्छ भने बिरुवा ठुलो हुँदै गएपछि पानीको मात्रा घटाएर गहुँतको मात्रा बढाउँदै लान सकिन्छ। गहुँतको गन्ध पनि एकदमै कडा हुने र यसले पात पतिङ्गालाई कुहाउन सक्ने क्षमता भएका कारण यसलाई प्रांगारिक खेतीमा झोलमल बनाएर प्रयोग गर्ने प्रचलन एकदमै धेरै छ। झोलमल बनाउनका लागि यसमा विभिन्न खालका जडीबुटी मिसाइन्छ र ती जडीबुटी कुहिसके पछाडि त्यो जुन झोल तयार हुन्छ त्यसलाई बिरुवाको पातमा हाँगा डाँठ आदि इत्यादिमा छर्कने गरिन्छ, जसले गर्दा रोग किराहरू नियन्त्रण गर्न पनि एकदम ठुलो मद्दत गर्छ। त्यसैले गहुँतको प्रयोगले पोषण मात्र नभएर रोग किरासँग लड्नको लागि पनि बिरुवालाई बलियो बनाउन एकदमै मद्दत गर्छ। हामीले सरसर्ती सोच्ने हो भने गाईको मूत्र र गाईको गोबर हाम्रो धर्मकर्ममा पनि धेरै प्रयोग हुन्छ। सामान्य अवस्थामा बिहान बेलुका खाना खाइसके पछाडि चुलो लटाउनको लागि हामीले गोबरको प्रयोग गर्छौँ। घरमा जुठो सुतक केही पर्दाखेरि घर चोखाउनको लागि हामीले गहुँतको प्रयोग गर्छौँ। रुद्री पाठ पूजा आदि इत्यादिमा घर चोखाउनको लागि हामीले गहुँतको प्रयोग गर्छौँ। यो सबै प्रयोग गर्ने भनेको गाईको मूत्रमा पाइने जुन भिटामिन्स मिनरल्सहरू छ त्यसले दिने फाइदाको कारणले गर्दा हो, र यही सूत्रलाई पनि हामीले हाम्रो कृषिमा अनुसरण गर्न सक्यौँ भने यसले हामीलाई थुप्रै फाइदा दिन्छ। प्रांगारिक खेती गर्ने, सिक्ने र सिकाउने क्रममा हसेरा कृषि फार्मलाई सम्झिनुभएकोमा यहाँहरूलाई एकदम धन्यवाद। आशा छ हामीले तयार गरेको यो भिडियो सामग्री हजुरहरूको लागि पनि एकदमै उपयोगी हुनेछ।